माइक्रोसफ्ट एक्सेल को प्रोफेसनल कोर्समा बिगिनरबाट प्रो लेभलमा पुग्ने जुन कोर्स छ त्यसको भिडियो सिरिजमा हामी छौं 11 नम्बर च्याप्टरमा र यो च्याप्टरमा हामीले कभर गर्दै छौं सेक्युरिटीको बारेमा। माइक्रोसफ्ट एक्सेलमा बनाइएको जुन फाइल हो त्यसमा हामीले सेक्युरिटी सिस्टम कसरी युज गर्ने त्यसको बारेमा हामी हेर्दै छौं। हामी जान्छौं स्क्रिनतिर। अब यहाँनेर जस्तो प्रोटेक्सन एन्ड सेक्युरिटी लेभलमा हामीले हेर्छौं फाइल लेभल, सेक्युरिटी, वर्कशीट लेभल र वर्कबुक लेभल। यो एकदमै इम्पोर्टेन्ट छ र एकदमै इजी पनि छ बुझ्नको लागि। एकचोटी हेरौं फाइल लेभल सेक्युरिटी कसरी हामीले युज गर्ने। जस्तो हामीले फाइल ओपन गर्न नपाओस्, इन्भ्यालिड युजरले एक्सेस नपाओस् भन्नको लागि हामी फाइल लेभल सेक्युरिटी युज गर्न सक्यो। फाइल ओपन नै गर्न नदिने, त्यसको लागि हामी जान्छौं फाइलमा जान्छौं। त्यसपछि हामी इन्फोकै ग्रुपमा यहाँ भेट्छौं प्रोटेक्ट वर्कबुक भनेर। यसमा हामीले इन्टर गर्छौं। त्यसपछि इन्क्रिप्ट विथ पासवर्ड। हामीले इन्क्रिप्सन गरिएको डकुमेन्टलाई कुनै पनि एप्लिकेसनले हामीले रिकभर गराउन सक्दैनौं। त्यो भएर पासवर्ड हामीले यस्तो राख्नुपर्छ जुन चाहिँ हामीले सम्झिनु पर्ने हुन्छ। यदि बिर्स्यौं भने त्यो फाइल करप्ट हुन्छ, हामीले त्यसलाई रिकभर गर्न सक्दैनौं। यहाँ कुनै पासवर्ड राख्दियौ, मैले यहाँनेर पासवर्ड राखिदिएँ। मैले ओके मा क्लिक गरेँ। रिटाइप गर्नु भन्छ, फेरि मैले पासवर्ड राखेँ, ओके गरिदिएँ। त्यसपछि मैले यसलाई सेभमा क्लिक गरेँ। यो फाइल अलरेडी सेभ छ। हामीले जुन एडिट गर्यौं त्यो फेरि यसमा सेभ भयो। यसलाई कन्ट्रोल डब्लु गरेर मैले क्लोज गरेँ। मलाई फेरि ओपन गर्नु छ, फाइलमा गएर ओपनमा क्लिक गरे पनि हुन्छ, कन्ट्रोलसँग ओ गर्दा पनि हुन्छ। म रिसेन्ट फाइल हो मेरो, रिसेन्टमा गएँ, यहाँनेर छ, मैले क्लिक गरेँ। पासवर्ड राख्न सक्यौं भने यो ओपन हुन्छ, पासवर्ड राख्न सकेनौं भने यसले हामीलाई ओपन गर्न दिँदैन। म फेरि गएँ, फाइल रिसेन्टली ओपन गरिएको फाइल, मैले पासवर्ड करेक्टली टाइप गरेँ भने यसले मेरो फाइललाई ओपन गर्न दिन्छ। यो भयो फाइल लेभल सेक्युरिटी। त्यस्तै गरेर वर्कशीट लेभल, मलाई यो सिटलाई प्रोटेक्ट गर्नु छ। मलाई यो जुन सिट छ सिट 1 भन्ने, यसलाई प्रोटेक्ट गर्नु छ। बाँकी सिट मलाई प्रोटेक्ट गर्नु छैन, अथवा कुनै सिटलाई प्रोटेक्ट गर्नु छ, कुनै सिटलाई प्रोटेक्ट गर्नु छैन। त्यो बेलामा हामी युज गर्छौं वर्कशीट लेभल प्रोटेक्सन। जस्तै फाइल ओपन होस्, फाइल ओपन गर्दाखेरि जसले पनि ओपन गर्न पाओस्, तर सिट चाहिँ प्रोटेक्ट होस्, अथवा सिटमा भएको कुनै एरिया प्रोटेक्ट होस्। त्यसको लागि हामी युज गर्छौं रिभ्यूमा भएको यहाँनेरको अप्सन प्रोटेक्ट सिट भन्ने, र अर्को वर्कबुक लेभलको प्रोटेक्सन छ जुन चाहिँ हामी यहाँबाट गर्न सकिन्छ प्रोटेक्ट वर्कबुकबाट। प्रोटेक्ट सिट मैले यसमा क्लिक गरेँ। यसमा क्लिक गरिसकेपछि यहाँ विभिन्न अप्सनहरु छ। यो कुनै पनि गर्न नपाउने, यो केही पनि गर्न नपाउने, डिलिट गर्न नपाउने, रोलाई कोलमलाई हाइपरलिंक इन्सर्ट गर्न नपाउने, यो सबै कुराहरु केही पनि गर्न नपाउने, तर सिलेक्ट चाहिँ गर्न पाओस्। लक गरिएको जुन सेल हुन्छ त्यसलाई सिलेक्ट चाहिँ गर्न पाओस् र अनलक सेलहरुलाई पनि सिलेक्ट गर्न पाओस् भन्नको लागि यो दुईटा डिफल्टको अप्सन भयो। र यसमा मैले पासवर्ड राखिदिए कुनै र ओके गरे। फेरि यो पासवर्ड यो अप्सनल हो, हामीले राख्नै पर्छ भन्ने छैन। यदि एकदमै टाइटली रेस्ट्रिक्ट गर्ने हो भने चाहिँ पासवर्ड राख्दा हुन्छ र राख्नै पर्छ भन्ने पनि छैन, नराख्दा पनि यो यसले काम गरिहाल्छ। मैले राखिन, ओके गरिदिएँ। यो प्रोटेक्ट भयो। हामीले यो सिटमा हामीले केही पनि मोडिफिकेसन गर्न सक्दैनौं। हामीले नयाँ रोहरु नयाँ कोलमहरु इन्सर्ट गर्न सक्दैनौं र कोलमसँग रिलेटेड काम हामीले यसमा गर्न सकेनौं। यो भयो सिटलाई प्रोटेक्ट गर्ने। कुनै बेलामा के हुन्छ भने हामीले कुनै एरियालाई चाहिँ प्रोटेक्ट गर्ने, कुनै एरियालाई प्रोटेक्ट नगर्ने, त्यस्तो पनि गर्नुपर्ने हुन सक्छ। जस्तो मलाई यो एरियालाई प्रोटेक्ट गर्नु छ, यो जुन लेखिएको यहाँ जे लेखिएको छ त्यो चाहिँ प्रोटेक्ट होस् र नलेखिएको एरिया चाहिँ प्रोटेक्ट नहोस् भन्नको लागि के गर्ने, यसलाई सबभन्दा पहिला मैले अनप्रोटेक्ट गरिदिएँ। त्यसको लागि सबभन्दा पहिला मैले के गर्छु, सिलेक्ट अल गर्छु। भयभरको सबैलाई सिलेक्ट गरेँ। कन्ट्रोलसँग 1 गर्दा हुन्छ, कन्ट्रोल 1, अथवा अरु तरिका पनि युज गर्न सकिन्छ फर्मेट सेलको डायलग बक्स ल्याउनको लागि। त्यसपछि यहाँनेर केही ट्याबहरु छन् जसमध्येमा म गए प्रोटेक्सनमा हामीले यहाँनेर हेर्ने हो भने लक हुन्छ। जति पनि सेलहरु छ यो डिफल्टमा लक हुन्छ। मैले लकलाई अनलक गर्दिएँ। त्यसपछि म ओके गर्छु।
त्यस पछाडि मैले के गरेँ भने फेरि यो सेल, त्यस पछाडि कन्ट्रोल थिचेँ, यो सेल, त्यस पछाडि यो सेल, त्यस पछाडि यो सेल मैले सेलेक्सन गरेँ, फेरि कन्ट्रोलसँग 1 गरेँ। मलाई यो सेलहरूलाई चाहिँ लक गर्नु छ, मलाई यो सेलहरूलाई चाहिँ लक गर्नु छ, एडिट गर्न नमिल्ने बनाउनु पर्ने छ। मैले सेलेक्सन गरेँ। अब म फेरि गएँ प्रोटेक्ट सिटमा, कुनै पासवर्ड राखिदिएँ, ओके गरेँ, फेरि पासवर्ड राखेँ, ओके गरिदिएँ। त्यस पछाडि अब यसमा हेर्ने हो भने यहाँ हामीले एडिट गर्न पाउँछौँ, यहाँ एडिट गर्न पाउँदैनौँ। त्यस्तै गरेर यहाँ एडिट गर्न पाउँछौँ, यहाँ एडिट गर्न पाउँदैनौँ। जुन जुन सेलहरूलाई हामीले लक गरेर प्रोटेक्ट गर्छौँ त्यो सेल एडिट गर्न नमिल्ने हुन्छ। जुन जुन सेलहरू हामी अनलक नै रहन दिन्छौँ त्यो सेल हामी एडिट गर्न प्रोटेक्ट गरिए तापनि एडिट गर्न मिल्ने हुन्छ। यो भयो वर्कसिट लेभलको प्रोटेक्सन। अब मलाई वर्कबुकलाई नै प्रोटेक्ट गर्नु छ। जस्तो मैले यहाँनिर यदि यो सिटलाई, जस्तो मैले सिट 2 मा गएँ, यहाँ त एडिट गर्न पाइन्छ। मैले प्रोटेक्ट सिटमा गएँ, पासवर्ड राखेँ, ओके गरेँ, फेरि पासवर्ड राखेँ, ओके गरेँ। यो सिट प्रोटेक्ट भयो, यो पुरै सिट प्रोटेक्ट भयो। यसमा हामी हेर्ने हो भने अरू सिटहरू इन्सर्ट गर्न सकिन्छ नि, अरू सिटहरू इन्सर्ट गर्न सकियो। मैले ओकेमा क्लिक गरेँ, सिटहरू इन्सर्ट गर्न सकिन्छ र यो सिट प्रोटेक्ट भएको हो, तर अरू सिटहरू हामीले एडिट गर्न सकिन्छ, अरू सिटहरूमा हामी काम गर्न सकिन्छ। यो भनेको सिट लेभलको प्रोटेक्सन मात्रै भयो। अब वर्कबुकलाई नै हामी प्रोटेक्ट गर्नु पर्यो भने हामीले यो अप्सनलाई युज गर्छौँ। मैले यसमा क्लिक गरेँ, त्यस पछाडि मैले यहाँनिर पासवर्ड राखिदिन्छु कुनै एउटा, मैले ओके गरिदिएँ, फेरि रिटाइप गरेँ, ओके गरिदिएँ। अब के हुन्छ भन्दाखेरि जस्तो यहाँनिर एकचोटि राइट क्लिक गरेर हेरौँ, हामीले इन्सर्ट गर्न सक्दैनौँ, डिलिट गर्न सक्दैनौँ, रिनेम गर्न सक्दैनौँ, हामीले धेरै कुराहरू हामी गर्न सक्दैनौँ। यो सिट हामीले चाहिँ वर्कबुकलाई नै प्रोटेक्ट गर्यौँ।